मलाई सोधिरहेको हुन्छ क्या दाइ कसरी सुरु गर्ने के गर्ने होइन टिच मी हाउ टु डु इट भनेर जस्तो हुन्छ नि कुराहरू सोधिरहेको हुन्छ कि कसरी गरौँ भनेर कसरी गर्नु भन्दा चाहिँ हुन्छ नि आफ्नो डे टु डे वर्कहरू देखाउन सक्नु पऱ्यो होइन आफ्नो प्यासन आफ्नो स्किलहरू चाहिँ सोकेस गर्न सक्नु पऱ्यो कि आफूले देखाउन सक्नु पऱ्यो अनि पो मान्छेले थाहा पाउँछ तिमी के हो तिमीले के गरिरहेछ भने बासो खेलेर देखाउन सकिन्छ कि होइन आफू फिटनेस गरेर देखाउन सकिन्छ कि योगा गरेर देखाउन सकिन्छ कि तिम्रो केही स्किल छ भने होइन अब जब गर्छ भने आफ्नो काम गरेर देखाउन सकिन्छ कि अब तिम्रो केही प्रोफेसनल छ भने टिचर छ भने टिचिङ गर्न सकिन्छ होइन फाइनेन्स छ भने फाइनेन्सको बारेमा केही भन्नु पऱ्यो होइन बुझाउन सक्नु पऱ्यो मान्छेहरूले हुन्छ नि नलेज इन्फर्मेसन सेयर गर्नु पऱ्यो त्यसको बारेमा मान्छेहरू इन्ट्रेस्टेड हुन्छ त्यो मान्छे त्यो कन्टेन्टहरू मान्छे रेगुलर फलो गर्न सक्छ त्यस्तो कुराहरू चाहिँ आफूले याद गर्नुपर्ने हुन्छ आफूले चाहिँ आफ्नो एउटा कम्युनिटी बिल्डअप गर्ने हो आफूले आफ्नो डेली रुटिनहरू हुन्छ देखाउन सक्नु पऱ्यो सानसानो कुराहरू चाहिँ देखाउनु पऱ्यो मेन चाहिँ के एउटै कुरा चाहिँ हामी रेगुलर गरेर हुन्छ नि त होइन त्यही कुरा चाहिँ कसरी देखाउने हुन्छ नि म पनि बिजनेस हो म फ्यामिली बिजनेस गरेर आउँछु होइन त्यही पनि अब कसरी हुन्छ नि एउटै चिजलाई अब हुन्छ नि डिफ्रेन्ट एङ्गलबाट देखेर हुन्छ क्या डिफ्रेन्ट पर्सपेक्टिभ डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट देखाउने कहिले यो एङ्गलबाट देखाउने कहिले यो एङ्गलबाट देखाउने होइन अब त्यस्तो गरेर चाहिँ कामहरू गरेर हुन्छौँ क्या अब यही कुराहरू चाहिँ याद गर्नु पऱ्यो कसरी गर्न सकिन्छ यही कुराहरू चाहिँ अब सिकाउनु भन्दा नि होइन आफूले आफ्नो नलेज के छ होइन स्किल के छ प्यासन केमा छ त्यो कुरा चाहिँ आफूले सोकेस गर्नु सक्नु पऱ्यो कि आफूले सोकेस गरेपछि चाहिँ अब हुन्छ नि आज नभए भोलिको दिनमा चाहिँ अलिक गेन गर्न सक्नुहुन्छ जे कुरा आजको भोलि त हुनेवाला छैन होइन समय लाग्छ समयलाई टाइम दि आफूले टाइम दिन सक्नुपर्छ होइन थोरै टाइम कि 10 सेकेन्डको 15 सेकेन्डको 30 सेकेन्डको एउटा सानो कन्टेन्ट बनाउनु भयो भने एउटा भिडियो बनाउनु भयो भने त्यो भाइरल हुन सक्छ हुन्छ नि आजको दिन मैले कति नै होस् मैले थोरै समयमा नि हुन्छ नि मेरो चाइल्डहुड फ्रेन्डदेखि मेरो कजनदेखि सबलाई थाहा छ कि मैले एउटा कन्टेन्ट बनाइरहेको छु त्यो चाहिँ मेरो बिजनेसलाई ग्रो गर्ने गरिरहेको छ भनेर कि यस्तो कुराहरू चाहिँ हुन्छ नि अलिक पुट आउट गर्नु पऱ्यो कि देखाउन सक्नु पऱ्यो बजारमा अनि हजुरको हुन्छ नि स्किल सेयर गर्न सक्नुहुन्छ कि हुन्छ नि अब यो म बेच्छु यो बेच्नु होइन फलानु चिज बेच्छु किन्नु मोबाइल किन्नुहोस् आउनुहोस् किन्नुहोस् भन्ने होइन कि यसको बारेमा इन्फर्मेसन दिने होइन यो कति युजफुल हुनसक्छ होइन त्यो बारेमा चाहिँ हजुर सेयर गर्न सक्नुभयो भने हजुर आजको भोलि भाइरल हुन सक्नुहुन्छ कन्टेन्ट बनाउनु पऱ्यो रेगुलर बनाउनु पऱ्यो कन्सिस्टेन्ट हुनु पऱ्यो होइन आजको भोलि हो भन्ने कुरा हुँदैन समय लाग्छ समय दिन सक्नु पऱ्यो समय दिनुहुन्छ भने होइन हजुर आफ्नो बिजनेसलाई आफ्नो स्किललाई हुन्छ नि एउटा पिक लेभल पुगाउन सक्नुहुन्छ जुन स्पोन्सरसिप मात्र होइन कि यहाँ चाहिँ अब हुन्छ नि हजुर भिडियो बनाउने भाइरल जाने अनि 1 लाख 2 लाख एड सेड गर्ने त्यस्तो कुरा होइन हुन्छ नि हजुर आफ्नो बिजनेस रन गर्न सक्नुहुन्छ कति धेरै हुन्छ नि हजुर टिकटकमा देख्नु भएर रिलहरूमा देख्नुहुन्छ कति धेरै बिजनेसहरू छ आज फ्लो भएर ग्रो भएर छ अनलाइनबाट टिकटकबाट होइन त्यसले गर्दा चाहिँ आफूले आफ्नो लाइफ सोकेस गर्न सक्नु पऱ्यो हजुर एक्टर हुनुहुन्छ कि एउटा हजुर यो सिए हुनुहुन्छ कि एउटा अकाउन्टेन्ट हुनुहुन्छ कि एउटा हजुर इम्प्लोयर हुनुहुन्छ कि हुन्छ नि आफूले आफ्नो बिजनेस सोकेस गर्न सक्नु पऱ्यो आफूले आफ्नो स्किल सोकेस गर्न सक्नु पऱ्यो त्यो सोकेस गर्न सक्नुभयो भने चाहिँ हजुर अगाडि बढ्न सक्नुहुन्छ होइन अहिलेको जमानामा चाहिँ अलि आफू हुन्छ नि टेक्नोलोजी र आफ्नो स्किल आफ्नो हुन्छ नि दिमाग चलायो भने चाहिँ अगाडि बढ्न सकिन्छ सानसानो कुराहरू चाहिँ ध्यान दिन सक्नुभयो भने चाहिँ अगाडि बढ्न सक्नुहुन्छ।